ओके सो के छ अस्ति पढ्नु पढाउनु छ गरे होला हैन त्यसको आन्सर क्वेशन नम्बर 4 को मैले ल त्यसको आन्सर म उगर पठाइदिन्छु हैन त्यसबाट मिलाउँदा हुन्छ हैन त्यो यतिकै सेन्टेन्स कति तिमीहरुले भन्नु 9.1 को त प्र्याक्टिस भयो होला मैले भनेथे हैन त्यसको आन्सर त्यहाँबाट मिलाउँदा हुन्छ है सीधा इसको वीडियो छ कि नै कसको भनेको यो युनिट 9 को पार्ट 1 छ युनिट 9 को पार्ट 1 को भिडियो छ के पठाइदिनु न सर अस्तिदेखि भनिरहेको छु त्यसलाई ग्रुपमै पठाइदिन्छु अब आयो ओके के गरौँ अर्को स्टार्ट गरौँ 9.3 पढौँ त है म म्युट गर्छु है 9.3 मा indirect questions indirect questions 9.3 मा है र यसमा मैले के भनेको थिएँ कि युनिट 6 को जुन पढेको थिएँ नि पहिला ओ युनिट 6 को पढेर आउनु भनेको थिएँ युनिट 6 को पढेर आउनु लाग्छ छैन त्यसमा हेर त के छ question just the first question दिएको छ what time did you wake up यस्तो दिएको छ तलले बनाउनु छ can you remember वगैरह है ना questions are how much color TVs चारवटा क्वेशन गरेर बाँकी सब गरिहाल्छ अब हेर है यसमा इन्डाइरेक्ट क्वेशन छ है इन्डाइरेक्ट क्वेशनमा हामीले के गरेको छ जुन हामी रिपोर्टिङ जुन लेख्थ्यो नि ही टोल्ड मी आस्क मी त्यो अलरेडी दिएको छ क्यान यु रिमेम्बर भनेको त्यो रिपोर्टिङ हो है यहाँ हैव यु एनी आइडिया त्यो रिपोर्टिङ हो यहाँ आई वन्डर रिपोर्टिङ हो यहाँ डिड यु नोटिस त्यो अलरेडी के छ रिपोर्टिङ दिएको छ हामीले आफूले लगाउनु पर्ने छैन है आफूले यसमा लगाउनु पर्दैन यो अलरेडी रिपोर्टिङ दिएको छ अब हामीले यसमा गर्नुपर्ने के हो यो जुन सेन्टेन्स छ हामीले न्यारेसन पढ्दा के पढेछौँ अस्ति सेन्टेन्सलाई चिन्नु पर्ने हुन्छ त्यो कुन सेन्टेन्स हो त्यो असर्टिभ सेन्टेन्स हो कि यस नो क्वेशन हो कि डब्ल्युएच क्वेशन हो अस्ति त्यही पढेछौँ त्यो चिन्नु पर्यो त्यो जुन सेन्टेन्स हो त्यही अनुसारले हामीले बनाउनु पर्ने हुन्छ अब यो सेन्टेन्सहरु के भएको छ यहाँ व्हाट टाइम भनेको छ व्हाट टाइम के हो व्हाट के हो डब्ल्युएच वर्ड हो अब हेर डब्ल्युएच वर्डबाट सुरु भएको छ र लास्टमा क्वेशन मार्क छ भने यो कुन सेन्टेन्स भयो डब्ल्युएच क्वेशन डब्ल्युएच वर्डबाट स्टार्ट भएर लास्टमा क्वेशन मार्क छ भने कुन सेन्टेन्स भयो डब्ल्युएच क्वेशन भयो त डब्ल्युएच क्वेशन त हाम्रो रुल के छ बनाउने डब्ल्युएच वर्डलाई पहिला जस्ताको थियो सानो जस्तै भन यो रिपोर्टिङ भयो हैन जस्तै ही आस्क्ड मी लेख्थ्यौ तिमी
त्यसको सट्टामा यहाँ क्यान यु रिमेम्बर छ। हामी के गर्ने अब WH वर्डलाई जस्ताको त्यस्तै लेख्ने इन्भर्टेड कमाको सट्टामा व्हाट टाइम है। इन्भर्टेड दिएको छैन तर बुझ्नु त्यो इन्भर्टेड हो किनभने यो रिपोर्टेड स्पिच हो भने यदि सँगै आएको भए त यहाँ इन्भर्टेड कमा दिएको हुन्थ्यो हो। त यहाँ WH वर्ड लेख्ने अनि WH वर्ड लेखेपछि अब के गर्ने अब बाँकी रहेको सेन्टेन्सलाई अस्ति हामीले के सिकेको छौँ बाँकी रहेको सेन्टेन्सलाई कुन फर्मेटमा लेख्ने हो एसर्टिभ सेन्टेन्सको फर्ममा लेख्ने हो। एसर्टिभको फर्ममा एसर्टिभ सेन्टेन्सको फर्ममा लेख्नु भन्नु भनेको पहिला के लेख्नु पर्छ पहिला सब्जेक्ट लेख्नु पर्छ त्यसपछि टेन्स अनुसारको एक्जुलेटिभ भर्ब होला मेन भर्ब होला अब्जेक्ट होला यस्तो फर्ममा लेख्नु पर्यो जुन टेन्सको छ त्यसको पहिला सब्जेक्ट अनुसार। त अब सब्जेक्ट लेख यहाँ यु सब्जेक्ट छ यहाँ अब्जेक्ट पनि छैन कि यो चेन्ज हुन्छ यहाँ यु लेख यु भयो है ओके यो चेन्ज नगरेको किनभने यहाँ यु अब्जेक्टहरु पनि छैन अरु छदै छैन भनेले किन चेन्ज गर्नु पर्यो यो अरु यहाँ अब्जेक्टमा भएको भए त्यसको अनुसारले चेन्ज हुन्थ्यो यहाँ छैन भने अर्को राख्नु भन्दा यु नै राख्दिने किनभने माना यहाँ यु छ र त्यहाँ यु त्यही भएर जे पनि हैन ओके सो यु भयो। अब त्यसपछि अब हेर त डिड प्लस V1 छ डिड प्लस V1 कुन टेन्स हुन्छ सिम्पल पास्ट सिम्पल पास्टलाई हामीले कुन टेन्समा चेन्ज गर्ने पास्ट पर्फेक्टमा ह्याड प्लस V3 मा। तर रुल के पढेछौँ चेन्ज अफ टेन्स तब मात्र हामीले गर्ने हो जब रिपोर्टिङ हाम्रो कुनमा हुन्छ पास्ट फर्ममा हुन्छ तब गर्ने यो अस्ति पढायो हैन। चेन्ज अफ टेन्स गर्नको लागि या चेन्ज अफ एडभर्बियल्स गर्नको लागि हाम्रो रुल के पढेको छौँ यदि यहाँ रिपोर्टिङमा जस्तै सिकाएको छैन जस्तै टोल्ड छ भने उता टेन्स चेन्ज हुन्छ टेन्स छ भने चेन्ज हुँदैन सिकाएको थिएँ हो एक्ज्याक्टली त्यही। यदि रिपोर्टिङ यदि पास्टमा छ भने टेन्स चेन्ज गर्ने यदि रिपोर्टिङ पास्टमा छैन भने टेन्स चेन्ज गर्न मिल्दैन। यहाँनिर हेर त अब क्यान यु रिमेम्बर छ यो क्यान के हो क्यान प्रेजेन्ट फर्म हो खासमा यदि क्यानको ठाउँमा कुड हुन्थ्यो कुड पास्ट फर्म हुन्थ्यो तर यहाँ क्यान छ त क्यान कुन फर्म हो प्रेजेन्ट फर्म हो प्रेजेन्ट फर्म हो भने टेन्स चेन्ज गर्न मिल्छ मिल्दैन मिल्दैन भने यो कुन टेन्स हो त्यही टेन्सको एसर्टिभमा राख्दिनु पर्यो। यो डिड प्लस V1 कुन टेन्समा आउँछ सिम्पल पास्टमा आउँछ कि सिम्पल पास्टमा आउँछ। अब सिम्पल पास्टको एसर्टिभमै हामीले लेख्नु पर्ने भयो। सिम्पल पास्टको एसर्टिभ स्ट्रक्चर के हुन्छ याद गर त सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट हुन्छ हो। अब हामीले एसर्टिभमै राख्नु छ भने जुन टेन्स छ त्यही टेन्समा राख्नु पर्यो। सिम्पल पास्टको एसर्टिभमा सब्जेक्ट हुन्छ V2 हुन्छ अब्जेक्ट त्यसमा डिड त हुँदैन नि एसर्टिभमा यो त क्वेशन बनाउँदा नेगेटिभ मात्रै डिड लाग्छ फेरि यो नभन्नु कि यो डिड कहाँ गयो त्यो एसर्टिभमा लेखिरहेको छ भने एसर्टिभमा डिड त हुँदैन हो। अब यहाँ सब्जेक्ट यहाँ यु भइसक्यो अब V2 चाहियो वेक अप को V2 के हुन्छ वोक अप हुन्छ वोक अप भयो। अब त्यसपछि यहाँ दिस मर्निङ दिस के हो टाइम एडभर्बियल्स दिस को दैटमा चेन्ज हुनु पर्ने हो। तर रुल के छ रिपोर्टिङ यदि पास्टमा छ भने बल्ल टेन्स र एडभर्बियल चेन्ज हुने हो भनेपछि यो पनि चेन्ज हुँदैन किनभने यहाँ प्रेजेन्ट छ दिस को दिस नै रहन्छ दिस मर्निङ ठीक छ दिस मर्निङ यस्तो गर्ने। क्यान यु रिमेम्बर व्हाट टाइम यु वोक अप दिस मर्निङ। अब लास्टमा अब के गर्ने है अस्ति जस्तै ही आस्क्ड मी ही टोल्ड मी पढ्दा हामी लास्टमा फुल स्टप गरिरहेको थियौँ तर अब यहाँनिर चेन्ज हुन्छ है कस्तो चेन्ज हुन्छ। अब यो एउटै सेन्टेन्स बन्यो अब यो एउटै सेन्टेन्स बनेपछि हेर्ने यहाँनिर केबाट स्टार्ट्स यो क्यान के हो एक्जुलरी भर्ब हो क्यान के हो एक्जुलरी भर्ब हो। सो यदि एक्जुलरी भर्बबाट स्टार्ट छ भने हामीले यता के गर्ने अब लास्टमा क्वेशन मार्क दिनुपर्छ के एक्जुलरी भर्बबाट स्टार्ट छ भने लास्टमा क्वेशन मार्क दिनुपर्छ। यदि सब्जेक्टबाट स्टार्ट भएको फुल स्टप हुन्छ यो ध्यान दिने यसमा हेर क्याटे हैव यु एनी आइडिया अनि यहाँ रिपोर्टेड गर्छ हाउ मच डु कलर टिभीज कस्ट दिस डेज यो पनि के हो हाउ मच लागेको छ हाउ मच लाग्नु भनेको WH क्वेशन भयो। सो WH क्वेशनलाई के बनाउने
पहिला त डब्ल्युएच वर्डले यहाँनिर लेख्ने हाउ मच डब्ल्युएच वर्डलाई लेख्ने त्यसपछि पहिला सब्जेक्ट अब डु अनि यहाँ v1 छ भने चाहिँ यो कलर टिभी चाहिँ के भयो सब्जेक्ट भयो हाउ मच डु कलर टिभीज कस्ट दिस डेज त्यसमा सब्जेक्ट के हो कलर टिभी त पहिला सब्जेक्टलाई लेख्ने है कलर टिभीज जस्ताको त्यस्तै भइहाल्छ कलर टिभीज है अब त्यसपछि अब हेर चेन्ज डु प्लस सब्जेक्ट प्लस v1 कुन टेन्स हो सिम्पल प्रेजेन्ट टेन्स हो है डु प्लस सब्जेक्ट प्लस v1 कुन टेन्स हो सिम्पल प्रेजेन्ट टेन्स अब हामीलाई अब यसलाई टेन्स चेन्ज गर्ने कि नगर्ने अब यहाँनिर फेरि हेर रिपोर्टिङमा के छ हैव यु एनी आइडिया यो हैव के हो प्रेजेन्ट हो कि पास्ट हो यो प्रेजेन्ट हो प्रेजेन्ट परफेक्टमा युज हुन्छ नि प्रेजेन्ट परफेक्टमा त हैव हैज के हुन्छ प्रेजेन्ट हुन्छ v1 v5 had भएको भए के हुन्थ्यो पास्ट हुन्थ्यो यहाँनिर हैव यु एनी आइडिया को सट्टामा had you any idea भएको भए के हुन्थ्यो पास्ट हुन्थ्यो तर यहाँ चाहिँ have छ have भनेको प्रेजेन्ट फर्म हो प्रेजेन्ट फर्म छ भने टेन्स चेन्ज हुन्छ हुँदैन भनेपछि यो जुन टेन्समा छ त्यही टेन्सको असर्टिभ स्ट्रक्चरमा लेखिन्छ यो डु प्लस सब्जेक्ट प्लस v1 कुन टेन्स हो सिम्पल प्रेजेन्ट टेन्स अब सिम्पल प्रेजेन्टको असर्टिभ स्ट्रक्चर के हुन्छ त्यसको स्ट्रक्चर के हुन्छ सब्जेक्ट प्लस v1 v5 प्लस ऑब्जेक्ट सिम्पल प्रेजेन्ट के हुन्छ सब्जेक्ट प्लस v1 v5 प्लस ऑब्जेक्ट यहाँनिर सब्जेक्ट भइसक्यो अब हामीले चाहिँ v1 और v5 कलर टिभीज हो टिभीज भनेको प्लुरल हुन्छ प्लुरल सँग के लाग्छ v1 लाग्छ कस्ट को v1 के हुन्छ कस्ट यहाँ सबै छ कस्ट हाउ मच कलर टिभीज कस्ट अब त्यसपछि यो दिजलाई चेन्ज गर्ने कि नगर्ने दिजलाई दोजमा चेन्ज गर्नु पर्ने तर यहाँनिर रिपोर्टिङमा हैव के हो प्रेजेन्ट हो अब यसलाई चेन्ज गर्ने नगर्ने जस्ताको त्यस्तै दिस डेज भयो अब लास्टमा के राख्ने क्वेशन मार्क के फुल स्टप यहाँ हेर हैव एक्जुअली भर्ब स्टार्ट छ लास्टमा के हुन्छ क्वेशन मार्क हुन्छ यस्तो तरिकाले बनाउनु हैन अर्को हेर व्हाट टाइम डज द फिल्म स्टार्ट यहाँ छ आई वन्डर दिएको छ अब यो पनि डब्ल्युएच क्वेशन भयो व्हाट टाइम डब्ल्युएच क्वेशन छ भने यो डब्ल्युएच वर्डले जस्ताको त्यस्तै सारा व्हाट टाइम आई वन्डर व्हाट टाइम त्यसपछि डज प्लस सब्जेक्ट प्लस v1 छ डज प्लस सब्जेक्ट प्लस v1 छ त पहिला के गर्नु पर्यो हामीले सब्जेक्ट ल्याउनु पर्यो सब्जेक्ट यहाँनिर के छ द फिल्म व्हाट टाइम द फिल्म सब्जेक्ट ल्याउने त्यसपछि अब यो डज प्लस सब्जेक्ट प्लस v1 कुन चाहिँ छ सिम्पल प्रेजेन्ट त्यसमा डु प्लस सब्जेक्ट प्लस v1 थियो यसमा डज प्लस सब्जेक्ट प्लस v1 सिम्पल प्रेजेन्ट नै हो अब यसको टेन्स चेन्ज गर्न मिल्छ कि मिल्दैन पहिला त्यो हेर्नु पर्यो यहाँ रिपोर्टिङमा के छ आई ओन्डर यो वन्डर के हो वन्डर v1 हो वन्डर v1 हो नि त अब तिमी दिमागले गर्दा v1 कुन टेन्समा लाग्छ सिम्पल प्रेजेन्टमा v1 भनेको प्रेजेन्ट हो वन्डर v हो नि प्रेजेन्ट भयो अब यो प्रेजेन्ट छ भने टेन्स चेन्ज हुन्छ हुँदैन फेरि पनि टेन्स चेन्ज भएन जुन टेन्समा छ त्यही टेन्समा लेख्नु पर्यो डज द फिल्म स्टार्ट डज प्लस सब्जेक्ट प्लस v1 छ भने कुन टेन्स भयो सिम्पल प्रेजेन्ट टेन्स सिम्पल प्रेजेन्टको असर्टिभमा लेख्नु पर्यो सिम्पल प्रेजेन्टको असर्टिभ के हो यहाँनिर सब्जेक्ट प्लस v1 v5 प्लस ऑब्जेक्ट सब्जेक्ट यहाँ द फिल्म आइसक्यो अब के लगाउने v1 कि v5 द फिल्म सिंगुलर हो सिंगुलर सँग के लाग्छ v5 लाग्छ त्यही भएर त यहाँ डज लागेको थियो v5 लाग्छ स्टार्ट को v5 के हुन्छ स्टार्ट्स हुन्छ स्टार्ट्स आई वन्डर व्हाट टाइम द फिल्म स्टार्ट्स अब लास्टमा के गर्ने हामी फुल स्टप दिने क्वेशन मार्क दिने यसको लागि यहाँ हेर यहाँ केबाट स्टार्ट भएको छ आई बाट आई के हो सब्जेक्ट हो अहिलेसम्म यहाँनिर यो एक्जुअली भर्बबाट स्टार्ट भएको थियो त लास्टमा क्वेशन मार्क थियो यहाँनिर यो सब्जेक्टबाट स्टार्ट छ भने के गर्ने यहाँ लास्टमा फुल स्टप दिने यसलाई चेन्ज नगर्ने फुल स्टप दिने यसरी बनाउनु छ अर्को यो तलबाट हेर यही चाहिँ ओल्ड स्कुलमा यसको आन्सर मिस्टेक दिएको छ त्यो यो चाहिँ सिकाउँछु है डिड यु नोटिस है अब हेर त यो सेन्टेन्स के छ कुन सेन्टेन्स हो वाज ही अलोन यसमा डब्ल्युएच वर्ड छैन वाज के हो एक्जुअली भर्ब हो यहाँ मेन भर्बको पनि काम यसैले गरेको छ यसमा डब्ल्युएच क्वेशन वर्ड त छैन भनेपछि यो डब्ल्युएच क्वेशन भएन यो कुन क्वेशन भयो यस नो क्वेशन भयो
अब यो यस्तो क्वेशन हो भने हामीले यहाँ बीचमा के लगाउने इफ अर वेदर लगाउने तिमीले इफ पनि लगाउन सक्छौ वेदर पनि लगाउन सक्छौ यो डब्ल्युएच क्वेशन होइन डब्ल्युएच क्वेशन होइन भने यहाँ के लगाउने इफ अर वेदर लगाउने त्यसपछि यो ही सब्जेक्ट अब के गर्ने एसर्टिभमा लेख्नु छ एसर्टिभमा लेख्दा पहिला सब्जेक्ट लेख्छौ सब्जेक्ट ही हो थर्ड पर्सन चेन्ज हुन्छ हुँदैन हीलाई जस्ताको त्यस्तै यहाँ लेख ही इफ ही अब त्यसपछि अब यहाँ भर्ब वाज छ हामी चेन्ज अफ टेन्स अनुसार वाज लेखेमा चेन्ज गर्ने हो ह्याड बीनमा लेखेको जस्तो स्ट्रक्चर त्यो चेन्ज गर्ने कि नगर्ने अब यहाँ हेर्दा डिड यु नोटिस छ रिपोर्टिङमा डिड यु नोटिस यो डिड कुन फर्म हो पास्ट फर्म हो डिड कुन टेन्समा लाग्छ सिम्पल पास्टमा लाग्दैन हो सो रिपोर्टिङ यहाँनिर पास्ट आयो भने हामीले टेन्सलाई चेन्ज गर्ने कि नगर्ने गर्ने हामी टेन्स चेन्ज कब गर्छौं टेन्स र एडभर्बियल्स कब चेन्ज गर्छौं जब रिपोर्टिङ पास्टमा हुन्छ यहाँ पास्ट दिएको छ भने यसलाई टेन्स चेन्ज गर्ने अब वाज को चेन्ज भएर के हुन्छ ह्याड बीन हुन्छ यहाँ लेख ह्याड बीन है डिड यु नोटिस इफ ही ह्याड बीन त्यसपछि जेसो सारा एलोन भयो अब लास्टमा क्वेशन मार्क लेखेको फुल स्टप दिने यहाँ हेर एक्जुलेटिभ भर्ब डिड के हो एक्जुलेटिभ भर्ब एक्जुलेटिभ भर्बबाट स्टार्ट गरेर लास्टमा के हुन्छ क्वेशन मार्क हुन्छ यस्तो तरिकाले बनाउनु यसको आन्सर तिम्रो ओल्ड इज गोल्डमा इफ ही वाज अलोन दिएको छ त्यो रङ है इफ ही वाज अलोन हुँदैन वाजलाई हामीले रिपोर्टिङ हाम्रो पास्टमा भएकोले चेन्ज गर्नै पर्छ सो ओल्ड इज को आन्सर यहाँ रङ दिएको छ कन्फ्युज नहुनु है ओके म तिमीलाई अनम्युट गर्छु सोध्नु ओके यसमा कसैलाई के प्रब्लम छ नबुझेको केही छ भने सोध है के छ यसमा के सब नबुझेको सब बुझ्यो सब बुझेको क्या बुझेको भने स्क्रिनशट लिनु छ भने लिऊ है ओके वेट छ है यसलाई एक्जाममा तिमीलाई युनिट 9 बाट क्वेशन आउने भनेको 9.1 र 9.3 मात्रै हो यसको अलावा अरु कुनै पनि आउँदैन तर पनि हामी 9.5 मा मेकिङ स्योर दिएको छ त्यो पढिहाल्नु मात्र अलिकति है त्यो अहिलेसम्म सोधेको चाहिँ छैन चान्सेस पनि एकदमै कम छ तर पनि पढिहाल्नु 9.5 मा दिएको छ मेकिङ स्योर को मतलब के हुन्छ स्योर हुनु हामी स्योर कब हुन चाहन्छौं जब हामीलाई केही कुराको डाउट हुन्छ है डाउट यदि छ भने हामी स्योर हुन त्यहाँ चाहन्छौं अब यहाँ हेर त क्वेशनमा डाउट छ भने हामी के हुन्छौं स्योर हुन चाहन्छौं हामी स्योर हुनको लागि के गर्नुपर्छ स्योर हुनको लागि ट्याग क्वेशन गर्नुपर्छ के किन ट्याग क्वेशन गर्नुपर्छ हेर त हामी सपोज कसैले भने उ डाक्टर हो he is a doctor यो स्टेटमेन्ट भयो नि he is a doctor त मैले भन्न त भने he is a doctor तर यदि माना मलाई त्यसमा डाउट लाग्यो यार यो साच्चै डाक्टर हो कि होइन म के गर्छु ट्याग क्वेशन सोध्छु उ डाक्टर हो होइन र उ डाक्टर हो होइन र भनेर सोधिदिन्छु नि हो उ डाक्टर हो भने तर यो कुरामा मलाई स्योर भएन त मैले के गर्दिए होइन र भनेर भन्ने नि त त्यो होइन र भन्नु भने के हो ट्याग क्वेशन सो हामी स्योर हुनको लागि के गर्छौं ट्याग क्वेशन लगाउँछौं अब तिम्रो बुकमा दिए अनुसार हामीले 3 तरिकाले बनाउनु पर्ने छ ट्याग क्वेशन तर तिमीले एउटै तरिकाले प्र्याक्टिस गरे भइहाल्छ किनभने एक्जाममा आयो त अहिलेसम्म आएको पनि छैन आयो भने सिम्पल एउटा तरिकाले बनाउन आउँछ किनभने 1 मार्क्सको लागि 3टा सेन्टेन्स बनाउनले दिन्छ 1 मार्क्सको लागि एउटा सेन्टेन्स मात्रै बनाउन दिन्छ जुन फर्स्ट सिम्पल छ त्यही अनुसारले बनाउन दिन्छ है त अब ट्याग क्वेशन भनेको हो के त फेरि कतिलाई कन्फ्युजन होला एक्जुलेटिभ भर्ब लगाउने एक्जुलेटिभ भर्बलाई अब नेगेटिभ बनाउनु छ भने यसैमा एन एपोस्ट्रोफी टी थप्ने सब्जेक्ट थप्ने क्वेशन मार्क राख्ने यो भयो ट्याग क्वेशन
हैन जस्तै he is reading दिएको छ he is reading यहाँनिर के छ is verb छ यहाँ कमा दिने र is मा यसरी नट लगाउने is apostrophe not अनि यहाँनिर he लेख्ने है राम works in the morning यस्तो दिएको छ अब यहाँ के छ v5 छ v5 त एक्जुलेटिभ वर्ब छैन त v5 एक्जुलेटिभ वर्ब हुँदा कुन लगाउँछौ हामी सिम्पल प्रेजेन्ट मा does लगाउँछौ त does मा apostrophe s does not अनि राम केटा मान्छे भने केटा मान्छे सट्टामा he doesn't he यस्तो गर्नु यही टाइप क्वेशन हो है अब 9.5 मा क्वेशन दिएको छ यहाँ हेर्नु त you think Andrew left the country on Saturday, but you are not sure. Right? अब हेर त यहाँ के भन्यो you think तिमीलाई लाग्छ Andrew left the country on Saturday. यो Andrew भन्ने मान्छे Saturday देश छोडेर गयो. But you are not sure. तर तिमीलाई sure छैन. के कुराको लागि sure छैन तिमीलाई के लाग्छ? तिमीलाई लाग्छ के लाग्छ यहाँ स्टेटमेन्ट छ. Andrew left the country on Saturday. Sentence यो हो नि त. Information यो हो कि Andrew left the country on Saturday. यो information हो. तिमीलाई यही लाग्छ. तर यसको बारेमा तिमी sure छैनौ. त पहिला अब के गर्ने हो यसलाई ट्याग क्वेशन बनाउनु पर्यो. पहिला यो सेन्टेन्सलाई सार्नु. Andrew left the country on Saturday. Sentence लेख्ने पहिला स्टेटमेन्ट जे छ त्यो स्टेटमेन्टलाई लेख्ने Andrew left the country on Saturday. स्टेटमेन्ट लेख्ने र त्यसपछि यो स्टेटमेन्टको अब के गर ट्याग क्वेशन बनाइदिउ. यहाँ Andrew के हो सब्जेक्ट हो लेफ्ट के हो V2 हो सब्जेक्ट प्लस V2 कुन टेन्स हुन्छ सिम्पल पास्ट. अब सिम्पल पास्टलाई ट्याग बनाउँदा हामी एक्जुलेटिभ वर्ब कुन युज गर्छौं सिम्पल पास्टमा डिड युज गर्छौं सिम्पल प्रेजेन्टमा डु डज युज गर्छौं बाकी अरुमा दिएकै हुन्छ. यो V2 हो भने डिड लगाउनु यहाँ लेख डिड अनि एन एपोस्ट्रोफी टी डिडन्ट. एन्ड्रयू केटा हो भने ही डिडन्ट ही सरी अफर्मेटिभलाई नेगेटिभ ट्याग हुन्छ अनि नेगेटिभ छ भने अफर्मेटिभ ट्याग. तिमीलाई यहाँ सब दिएको अफर्मेटिभमा छ नेगेटिभ बनाउने डिडन्ट भयो. सिम्पली तिमी यति बनाएर प्र्याक्टिस गर्नु. तर यसको लागि अरु पनि दिएको छ एक्जाम यहाँ पढाउनलाई अरु तरिका पनि दिएको छ. यहाँ के गरेको छ सैटरडे लाई एन्ड्रयू लाई इटालिक्स गरेको छ के यस्तो पनि गर्न मिल्छ. इट वाज एन्ड्रयू एन्ड्रयू केटा हो र सब्जेक्ट हो यहाँ हैन हु लेफ्ट द कन्ट्री अन सैटरडे यस्तो गरेर अनि यहाँ लेख. अब यहाँ एक्जुलेटिभ के भयो वाज भयो. वाज छ भने वाज को वाजन्ट अनि यहाँ सब्जेक्ट के भयो इट भयो. यहाँ इट लेख्न सक्छौ वाजन्ट इट यस्तो पनि बनाउनु पर्ने छ. तर एक्जाममा त्यस्तो आउँदैन. एक्जाममा सिम्पली तिमी यही गर्दा हुन्छ. अर्को सैटरडे छ इट वाज सैटरडे है इट वाज अन सैटरडे अन सँगै आउँछ. इट वाज अन सैटरडे. अब सैटरडे के भयो डेट भयो. र डेट को लागि हामी कुन डब्ल्युएच वर्ड युज गर्न सक्छौ when अनि बाकी सारा एन्ड्रयू left the country. ठीक छ है. it was on Saturday when Andrew left the country. अब यहाँ फेरि के छ was र it छ. यहाँ was wasn't it लगाउन सक्छौ. यति मात्र हैन अरु पनि तरिका छ. जस्तै मान सैटरडे लाई फोकस गरेको छ. सैटरडे को डेट हो त लेख्ने सैटरडे डेट हो. सैटरडे was the day. Saturday was the day when Andrew left the country. यस्तो गर्न सक्छु. अब यो was अनि सैटरडे को लागि इट लाग्छ फेरि यहाँ wasn't it पनि हुन्छ. सो यसमा डिफरेन्ट तरिकाले बनाउन भनेको छ. तर तिमीलाई सबभन्दा सजिलो भन्छु यो फर्स्ट वाला तरिका बनाउनु. किन एक्जाममा आएको छैन आयो भने जुन यहाँ स्टेटमेन्ट छ त्यसैको हामीले ट्याग बनाउनु पर्ने भन्छ कि मेन ट्याग त्यही हो.
यही बनाइदिए सब्जेक्ट V2 छ यसलाई ट्याग बनाइदेऊ या मन लाग्छ भने तिमी यसरी पनि प्र्याक्टिस गर जुन इटालिक्स गर्नु त्यसलाई it was गरेर या it was the Saturday was the day Andrew was the person यस्तो पनि गर्नु Andrew was the person who left the country on Saturday चाहिँ it was Andrew who left the country on Saturday जसरी बनाइने हुन्छ तर सबभन्दा राम्रो यो चाहिँ मेन प्र्याक्टिस गर्नु यो जले बनाउन आउँछ बाकी सबै आइहाल्छ है त र 9.6 मा पनि यही क्वेशन दिएको छ अलिकति क्वेशनको दिने तरिका चेन्ज गर्नु छ स्क्रिनशट लिन चल्यो है म माथिको क्वेशन उ गर्छु है अब हेर जस्तै 9.6 मा 9.6 मा पनि यही क्वेशनहरु छ के यसमा दियो सलमा lost her handbag at a party at the French embassy. यस्तो दिएको छ सलमा lost her handbag at a party at the French embassy. र यसमा के गरेको छ सलमालाई ह्यान्डब्यागलाई र फ्रेन्च एम्बेसीलाई इटालिक्स गरेको छ भनेपछि तीनटा सेन्टेन्स बनाउनु पर्ने छ एक्जाममा त्यस्तो आउँदैन तिमी एउटै बनाए पनि हुन्छ सिम्पली मान यसैले बनाइदिँदै फेरि यसलाई दुई चोटी लेखेर लेख्दा हुन्छ म यही लेखिदिरहेको छु है सलमा लस्ट हर ह्यान्डब्याग यहाँ के छ लस्ट V2 हो त V2 को सट्टामा के लेख्ने डिड नट प्लस डिड नट V2 को सट्टामा डिड नट प्लस अनि के गर्ने सब्जेक्ट सलमा केटी हो भने केटी को लागि सी डिड सी सलमा लस्ट हर ह्यान्डब्याग एट अ पार्टी एट द फ्रेन्च एम्बेसी त यहाँ लस्ट के हो V2 त V2 छ भने डिड अनि सी गर्दा हुन्छ अर्को तरिकाहरु पनि छ है यो पनि एन्सरै हो है यसलाई लेखेर गर्दा हुन्छ अर्को तरिका चाहिँ माना सलमालाई फोकस गरेको छ त यहाँ यस्तो लेख्न सक्छौ सलमा है सलमा वाज पास्टमा छ पास्टैमा लेख्दा हुन्छ सलमा वाज यो के हो सलमा केटी हो was the girl Salma was the girl who lost her handbag at a party at the French embassy यस्तो गर्न सक्छौ र क्लासमा कमा दिएर अब यहाँ त was अनि यो केटी हो was को के हुन्छ wasn't अनि सलमा केटी हो भने सी wasn't सी यसरी लेख्न सक्छौ हैन अर्को माना ह्यान्डब्याग it was her handbag सलमा lost at party at French embassy wasn't it ठीक छ French embassy was the place where Salma lost her handbag at party हैन अनि wasn't it लेख्न सक्छौ तर सजिलोको लागि सिधै हुन्छ एउटा मात्रै बनाएर गर प्र्याक्टिस गरिहाल्छ एक्जाममा यो आउने वाला पनि छैन आयो भने एउटा मात्रै बनाउनु हुन्छ ठीक छ अनम्युटै छ तिमीहरुलाई यसमा केही प्रब्लम छ युनिट 9 हाम्रो सक्यो है युनिट 9 मा मेन आउने भनेको 9.1 र 9.3 हो यसको अलावा यो मात्र एउटा पढ्दा हुन्छ कसैले के प्रब्लम छ सोध्न सक्छु है ल भयो भने सक्यो आजको लागि युनिट 9 सक्यो भोलि हामी युनिट 10 स्टार्ट गर्छौं है सर अनसीन पैसेज कहाँबाट आउँछ सर अनसीन पैसेज त जहाँबाट नि आउन सक्छ बाहिरबाट आउँछ यो 15 मार्कको बाहिरबाट आउँछ यो बाहिरबाट पनि आउँछ कहिलेकाहीँ त्यो मिनिङ्स इन्टु वर्ड्स को जुन दिएको छ नि पछाडीतिर त्यो पनि आइदिन सक्छ सबभन्दा पैसेजको लागि सबभन्दा राम्रो छ नि ओल्ड इज गोल्डमा जुन पैसेज दिएको छ नि त्यहाँबाट प्र्याक्टिस गर्ने त्यहीबाट आइदिन्छ के प्राय त्यही सबबाट आउँछ के अनसीन भन्ने बित्तिकै नदेखेको कुरा हो नि त त्यो जताबाट पनि जे पनि राख्दिन्छ जस्तै माना अहिले कोभिड-19 चल्दै छ कोभिड-19 को सम्बन्धमा केही एउटा कुनै प्यासेज हाल्दिन सक्छ हैन जस्तै माना अहिले प्यालेस्टाइन इजरायलको वार चल्दैछ त्यसै सम्बन्धी केही राख्दिन सक्छ के प्राय त्यस्तोमा रिसेन्ट कुराहरु राख्दिरा हुन्छ के त्यसको सबभन्दा राम्रो ओल्ड इजबाट प्र्याक्टिस गरेर भइहाल्छ प्यासेजको लागि त त्यति बेलै जे दिमागमा आउँछ त्यो गर्नुपर्ने हुन्छ सर त्यो भिडियोहरु हाल्नु न सर त्यो अस्तिको भिडियोहरु हैन हेर सब त्यो म म्यानेज गरिरहेको थिएँ बुझ्यौ हिजो त्यसैमा म बिजी थिएँ अलिकति आफू बिजी पनि भइहाल्छु अब त्यो सब म्यानेज भइसकेको छ अब बस खाली त्यो अपलोड गरेर म तिमीलाई लिंक पठाइदिन्छु बस
आज त्यो काम सकिहाल्छ मेरो। आज खालि अपलोड गर्ने काम बाँकी छ के, आज सब गरिहाल्छु। सर अनि आई हेभ अ ड्रिम र वुमेन्स बिजनेसको सर त्यसको नोट्स नै छैन सर। म सब पठाइदिन्छु है ल। आज भिडियो जान्छ तिमीहरूको है, आज सबै जान्छ आज। अस्ति अगाडितिर आउँछ सर। सब पाउँछ आज सब म्यानेज भइसकेको छ। अब खालि अपलोड गर्ने र त्यसलाई लिङ्क पठाउने, अपलोड गर्ने लिङ्क पठाउने काम मात्रै बाँकी छ।